दोस्रो कोरिन्थी 6 अध्यायको हामीले महत्त्वपूर्ण शिक्षा अध्ययनपछि अब हामी 7 अध्यायमा जाँदैछौँ। दोस्रो कोरिन्थी 7 अध्याय। मसँग तपाईँहरू दोस्रो कोरिन्थी 7 अध्याय पल्टाउनुहोस्। 7 अध्यायको शीर्षक छ ईश्वरीय शोक। ईश्वरीय शोक सांसारिक शोक हुन्छ अथवा दुई खाले शोक हुन्छ, ईश्वरीय शोक र सांसारिक शोक। यस महत्त्वपूर्ण अध्ययन हामी यस अध्यायमा गर्दैछौँ। त सबभन्दा पहिला हामी एक पद पढ्नेछौँ। यसकारण प्रियहरू, यी प्रतिज्ञाहरू पाएका हुनाले हामीले शरीर र आत्माका सबै मैलाबाट आफूलाई शुद्ध पारौँ र परमेश्वरको डरमा पवित्रता सिद्ध पारौँ, है, सिद्ध गरौँ। त यी प्रतिज्ञा पाएका हुनाले पहिलो प्रतिज्ञा थियो कि म तिमीहरूलाई ग्रहण गर्नेछु। दोस्रो, म तिमीहरूको पिता हुनेछु। तेस्रो, तिमीहरू मेरा छोराछोरी हुनेछौ। तिमीहरू दुष्टताबाट अलग हुन्छौ भने, पापबाट अलग हुन्छौ भने, ईश्वरीय अलगपन्था पालन गर्छौ भने, यसरी पापहरूबाट, अशुद्ध कुराहरूबाट अलग भएको परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर जो संरक्षक हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ, जसले सङ्कटको दिनमा उनीहरूलाई सिकाउनुहुन्छ, उनीहरूको निम्ति प्रबन्ध गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ, है। र सर्वोच्च परमेश्वरलाई हामीले पिता भन्न पाउनु ठुलो आशिष हो, ठुलो अवसर हो वास्तव। यसरी शरीर र आत्माका सबै महिलाहरू हामीले फाल्न जरुरी छ। अब हामी ख्रिस्टमा आएका छौँ। अब हामी पुरानो जीवनमा अघिकै पुरानो मानिस अनुसार जिउन सक्दैनौँ। शरीर र आत्माका महिला फ्याँकिनुपर्छ। शारीरिक चाहनाहरू, शारीरिक लालसाहरू जसले शरीर र हृदयलाई अशुद्ध पार्दछ, जस्तो कि महिलाले फोहोर बनाउँछ, कपडालाई लगाउन अयोग्य बनाउँछ, त्यसरी नै हाम्रा शरीर र आत्माका महिलाले हामीलाई परमेश्वर सामु उभिन अयोग्य बनाउँछ। त्यसैले आफूलाई शुद्ध पारौँ। विश्वासहरू शुद्धिकरण उनीहरूको प्रयासमा निर्भर रहन्छ अथवा हाम्रोमा पनि जिम्मेवारी छ। विश्वासीहरूको पवित्रता परमेश्वरबाटको हो, तर सोका निम्ति पवित्र आत्माले विश्वासी जनहरूलाई आफ्नो हृदयहरू शुद्ध राख्न, पापहरूमाथि विजय पाउन अभिप्रेरित गर्ने कार्य गर्नुहुन्छ। हामीलाई सधैँ पवित्रतामा जिउनका लागि पवित्र आत्माले अभिप्रेरणा दिनुहुन्छ। र प्रकाश 3को 4मा लेखिएको छ, साडिसमा पनि तिमीसित केही नामहरू छन् जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका छैनन्। उनीहरू मसँग सेता वस्त्रहरू पहिरी हिँड्नेछन् किनकि उनीहरू योग्यका छन्। यसरी साडिसमा थुप्रै समस्याहरू भए तापनि केही नामहरू थिए, केही विश्वासीहरू थिए जसले आफ्नो वस्त्रहरू अशुद्ध पारेका थिएनन् अथवा असल साक्षी कायम राखेका थिए। साक्षी बिग्रन दिएको थिएन। यसर्थ प्रिय हो, परमेश्वरले हामीहरूलाई यो प्रतिज्ञा गर्नुभएको छ, यदि हामी संसारबाट अलग हुन्छौँ, दुष्टताबाट अलग हुन्छौँ, शरीर र आत्माका महिलाहरूबाट अलग हुन्छौँ भने उहाँले हामीलाई ग्रहण गर्नुहुन्छ। उहाँले हामीलाई खुलेआम छोराछोरी भन्नुहुन्छ। हामीलाई उहाँ हाम्रा पिता हुनुहुनेछ। कति ठुलो प्रतिज्ञा। यसरी दोस्रो कोरिन्थी 6 अध्यायको सन्दर्भमा यो सुरु, यो अघि बढेको छ 7 अध्यायको सुरुवात, है कि। र 6 अध्याय कति महत्त्वपूर्ण, है कि। परमेश्वरले हामीहरूलाई आवश्यक ठाउँमा खुलापन चाहनुहुन्छ, फराकिलोपन चाहनुहुन्छ र आवश्यक ठाउँमा चाहिँ अलगपन्था हुँदैन भनेर हामी कडाइका साथ उभिन पर्दछ। यसरी दुवै त्यो फराकिलोपन र अलगपन्थाको सन्तुलन हाम्रो जीवनमा आवश्यक छ। र 2 पदमा लेखिएको छ, जसको उद्देश्य 7:2, हामीलाई ग्रहण गरिदेऊ। हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई बिगारेका छैनौँ, हामीले कसैलाई
ठगेका छैनौँ। हेर्नुहोस् त, हामीलाई ग्रहण गरिदियो, हामीलाई बुझिदियो। पावलले जे सिकाए त्यो उनीहरूले गरौँ। वास्तव हामीले कसैको खराबी गरेका छैनौँ। वी हेभ रङ्ड नो म्यान। कसैको विरुद्ध हामीले खराब काम गरेका छैनौँ। हामीहरू अन्यायपूर्ण हामीले व्यवहार गरेका छैनौँ। सबै कुरा न्यायपूर्ण रूपमा काम गरेका छौँ। र पावलले एफिसीका अगुवाहरूलाई पनि भनेका थिए कि उनले कसैको सुन चाँदी वा कपडाको लोप गरेको छैन। पुस्तक 20 को 20-33 त्यो लेखिएको छ। यसरी पावलहरूले आफ्नो असल साक्षी कायम राखे र उनीहरूले कसैको खराबी गरेनन्। पवित्र जनको हितको लागि आफूलाई खर्चे, तर अरूहरूबाट फाइदा लिन चाहेनन्, त्यो गरेनन्। हामीले कसैले बिगारेका छैनौँ। वी हेभ करप्टेड नो म्यान। कसैलाई हामीले बिगारेका छैनौँ। हामीले कसैलाई शिक्षाद्वारा वा उदाहरणद्वारा कसैलाई पथभ्रष्ट पारेका छैनौँ, बिगारेका छैनौँ। हामीले कसैलाई ठगेका छैनौँ। वी हेभ डिफ्राउडेड नो म्यान। हामीले कसैले ठगेका छैनौँ। यसरी असल साक्षी कायम गरेका थिए पावलहरूले। हामीले कसैको सम्पत्ति लिएका छैनौँ। अवैध ढङ्गले आर्थिक लाभ लिएका छैनौँ। कसैलाई धोका दिएका छैनौँ। कति सुन्दर गवाई, कति महत्त्वपूर्ण गवाई। आज सबै विश्वासीहरूले, वर्तमान संसारका सबै विश्वासीहरूले पावलबाट सिक्न पर्ने थुप्रै कुराहरू छन्। र 3 पदमा हामी पाउँछौँ, पहिले 2 कोरिन्थियस 7:3 तिमीहरूलाई दोषी ठहराउनका निम्ति म यो भन्दिनँ, किन मैले पहिले भनिसकेको छु, तिमीहरूसँगै मर्न र बाँच्नलाई तिमीहरू हाम्रो हृदयहरूमा छौ। है त पावल प्रेरितले कोरिन्थीकाहरूलाई दोषी तुल्याउनका लागि यो भनिरहेको होइन। तपाईँहरूलाई शरणमा पार्नका निम्ति अब उनीहरूलाई शरणमा पार्न निम्ति अपमान गर्ने यो भनिएको होइन, तर म प्रति तपाईँहरूको प्रेम र उदारताको अपेक्षा गर्दै यो मैले भनेको हुँ। पावलको कति सुन्दर पत्र है। तसर्थ पावल यो चाहन्थे कि पावल अनि मण्डलीहरू बिचको सम्बन्ध राम्रो होस्, वा मण्डलीका अगुवाहरू र विश्वासहरू बिचको सम्बन्ध राम्रो होस्, र यस प्रकारको भातृप्रेम, यस प्रकारको चाहिँ खुलापन उहाँको इच्छा हो। प्रेममा, सत्यतामा हामी एकअर्कालाई प्रेम गरौँ र हामी फराकिला हौँ। 2 कोरिन्थी 6:13 भनेको छ, अब मेरा नानीहरूलाई चाहिँ म भन्दछु, यसको बदलामा तिमीहरू पनि फराकिला हो। विश्वासीहरू हो, हामीहरू एक आपसमा फराकिला हौँ है। विश्वासीहरूसँग डराउने, लुकाउने, छिपाउने, संसारसँग फराकिलो हुने यो उल्टा कुरा हुन्छ, यो गलत कुरा हुन्छ। आफ्नो जनहरूको बिच, मण्डलीका जनहरूको बिचमा हामी फराकिलो हुनु आवश्यक छ है। र हामी पाउँछौँ त परमेश्वर वचन 7:4 म तिमीहरूसित बडो साहससित बोल्छु, तिमीहरूको विषयमा मलाई ठुलो गर्व छ, म सान्त्वनाले भरिएको छु, हाम्रो सबै सङ्कटमा म आनन्दले चुलेर पोखिन्छु। पावल प्रेरित बडो हर्षसाथ यो पत्र लेखिरहेछ कि पहिलो पत्रको परिणामको सम्बन्धमा पावलको बडो ठुलो चासो थियो। मैले पहिलो पत्र पठाएँ त त्यसको परिणाम के भयो? त्यसले फलफलायो कि अझै कोरिन्थीकाहरू म प्रति रुष्ट भए। यसरी पावलले आफ्ना केही चोटिला वचनमा कोमलता थपेको छ है। जसरी हामी 6:12 पाउँछौँ, केही चोटिला कुराहरू थिए। तिमीहरूका लागि हाम्रो हृदय साँघुरो छैन, तर तिमीहरूका हृदयहरूमा साँघुरा छौ। कडाइका साथ पनि भनेका छन्, चोटिला कुरा छन्, तिमीहरू हामीप्रति साँघुरा छौ। तापनि त्यस चोटिला कुराहरूको बिचमा पावलले कोमलता थपेको छ है। 7:4 हामी त्यही कुरा पाउँछौँ, म तिमीहरूसित बडो साहससित बोल्छु, तिमीहरूको विषयमा मलाई ठुलो गर्व छ है। तिमीहरू साँघुरो छौ भनेकोमा तिमीहरूमा मेरो ठुलो गर्व छ, तिमीहरू असल छौ। कति ठुलो कोमलता है चोटिला वचनका बिचमा तिमीहरूको विषयमा मलाई ठुलो गर्व छ। यसरी पावल कोरिन्थीका विश्वासहरूलाई प्रेम गर्दछन्
र अवसर पाएमा उनीहरूको प्रशंसा गर्छन्। पावल प्रशंसा गर्ने मान्छे पनि हो, खालि हप्काउने मान्छे होइन। र पावलले मेसेडोनियालीहरूका बिचमा कोरिन्थीहरूको प्रशंसा गरेका थिए, जुन कुरा हामी दोस्रो कोरिन्थी 9:4 पाउँछौँ। कोरिन्थीको मण्डलीको सम्बन्धमा पावलले खालि नकारात्मक कुरा मात्र गरेनन्, उनीहरूको राम्रा पक्षको पनि पावलले प्रशंसा गरेका थिए अरूहरूका बिचमा। यसर्थ पावलले भनेका छन्, म सान्त्वनाले भरिएको छु भने यस ठाउँ है। त पावलको आज्ञाहरू मान्न कोरिन्थीहरू तयार भएको पाइएपछि पावलले ठुलो सान्त्वना पाएका थिए। यसकारण पावलले तीतसलाई कहिले भेटौँ भनी अपेक्षा गरेका थिए, किनभने तीतसद्वारा पहिलो पत्रको चाहिँ प्रतिक्रिया जान्नु थियो। पावलले तीतसलाई धेरै कुरे, त्रोआसमा कुरे र मेसिडोनियामा कुरे। बल्ल बल्ल मेसिडोनियामा उनी आइपुगे। मेसिडोनियामा केही दिन कुरेको देखिन्छ है। त उनको मनमा एउटा भार थियो, भारी थियो, एउटा गरुङ्गोपन थियो कि कोरिन्थीकाहरूलाई के भयो मेरो पत्रद्वारा है। अहिलेको जस्तो हामीहरू विभिन्न जुन पत्राचारको जुन साधनहरू छ, इमेलहरू छन्, फेसबुकहरू छन् हैन, लगायतका अरू धेरै यस्ता माध्यमहरू छन् जसद्वारा हामी मित्रहरूलाई लेख्न सक्छौँ, मित्रहरूबाट हामी जवाफ पाउन सक्छौँ। त्यो जमानामा त्यो अवस्था होइन है। चिठी पठाउने हो र त्यसको जवाफ चिठीद्वारा आउने हो, मानिसले लाने हो, चिठी मानिसद्वारा आउने हो, कयौँ दिन लाग्न सक्छ। तर अब पावल आनन्दले चुलेर पोखिएको छ। उनले भनेका छन् त्यो कुरा आनन्दले चुलेर पोखिन्छु। पावलको हृदय यस समयमा अत्यन्तै खुसीले भरिएको थियो। उनले आफ्नो खुसी यहाँ पोखाएका छन् कि पावलको पहिलो पत्रद्वारा राम्रो प्रभाव पार्यो। कोरिन्थीकाहरूले पश्चाताप गरे, ईश्वरीय शोक गरे। र हामी 5 पदमा पाउँछौँ, किनकि जब हामी आयौँ तब हाम्रो शरीरले कुनै चयन पाएन, तर हामी चारैतिरबाट सङ्कटमा पऱ्यौँ। बाहिर लडाइँहरू थिए, भित्र डरै डर है। त शरीरले कुनै चयन पाएन। मेसिडोनियामा त्यस्तै समस्या थियो है। मेसिडोनिया यस अघि पनि पावलको लागि बडो खतरनाक घटनाहरू घटेको ठाउँ हो, फिलिप्पी विशेष गरेर। र मेसिडोनियाको एउटा महत्त्वपूर्ण सहर फिलिप्पी हो। र पावल प्रेरितले चयन पाएको थिएन है। र यस प्रकारले सुसमाचार प्रचारमा यस स्थानमा भारी विरोध, दङ्गा र सतावट आइरहेको अवस्था भएकोले परिस्थितिलाई बडो खल्लो बनाइरहेको अवस्था थियो। सेवकाईलाई खल्लो पारिरहेका थिए, भित्र डरै डर भनेको छ है। त अर्कोतर्फ चाहिँ नै पावलको अघिल्लो पत्रले है कोरिन्थीहरूको प्रतिक्रिया के होला, व्यवहार के होला, यसबारे भारी चिन्ता थियो। कोरिन्थीको विश्वासीहरूका अवस्था बुझ्नलाई तीतसलाई पठाइएको। तर तीतसको त्रोआस नआइपुग्दा पावललाई भारी चिन्ता परेको थियो। यहाँसम्म मेसिडोनिया पनि निकै दिन पर्खनु पर्यो। तैपनि 6 पद उल्लेख गरेको छ, त्यसो भए तापनि निराशामा परेकालाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तीतस आएपछि ठुलो उत्साह भयो। किन होला है? निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वर, हाम्रो परमेश्वर कठोर, कडा है, झोँकी यस्तो हुनुहुन्न। तर निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने, दया गर्नुहुने, अत्यन्तै करुणा गर्नुहुने परमेश्वर हुनुहुन्छ। जब मूसाले परमेश्वरको दर्शन पाए, यद्यपि उहाँको मुख हेर्न सकेनन्, देखाइएन, नभए उनी मर्थे, तैपनि पछाडिका के भाग देख्ने अवसर उनलाई दिइयो। तर त्यस अवसरमा परमेश्वर नाम उच्चारण गरेका थिए। परमेश्वर अत्यन्तै दयालु, अत्यन्तै धीरजी, रिसाउनमा ढिला आदि उहाँको करुणाको वा कृपाको, अनुग्रहको बयान गरेको थियो है। कतिले ईश्वरको बारेमा बडो कठोर, बडो बलिया, कठोर है, त्यो स्वरूपमा चाहिँ बुझ्ने र बुझाएको देखिन्छ। बाइबलको परमेश्वर त्यस्तो होइन।
बाइबलको परमेश्वर निराशामा परेकाहरूलाई सान्त्वना दिनुहुने परमेश्वर हुनुहुन्छ। त्यो रूपमा बयान भएको छ। भारी तनाव उदासीनतामा परेकाहरूलाई परमेश्वर सान्त्वना दिनुहुन्छ। सबै सान्त्वनाका स्रोत परमेश्वर हुनुहुन्छ। हामीलाई सङ्कट छ, हामीलाई यस दिनहरूमा समस्या छ, महामारी फैलिएको छ, बाहिर डरै डर, भित्र पिरै पिर आदि इत्यादि जे परिस्थिति छ, त यी सबै अवस्थामा परमेश्वर हाम्रो सान्त्वना दिने हुनुहुन्छ। जे जस्ता उपाय र प्रबन्धहरूद्वारा सान्त्वना मिल्दछ ती परमेश्वर कारणले मिलेको हो। उहाँले हाम्रो परिस्थितिहरू, हाम्रा जीवनका पक्षहरूलाई नियन्त्रण गर्नुहुन्छ। तीतसको आगमनद्वारा परमेश्वर त्यो परिस्थिति ल्याउनु भयो। तीतससँग भेटले पावल ज्यादै आनन्दित भए। विशेष गरेर तीतसलाई ल्याएको समाचारद्वारा आनन्दले उनी चुलिए कि पावल प्रेरितको कोरिन्थीहरूलाई लेखेको पहिलो पत्रले कोरिन्थीहरूमा साँचो प्रस्ताव ल्यायो, ईश्वरीय शोक ल्यायो र पावलप्रति थप आदर र थप त्यो किसिमको सम्मान गरेको त्यो किसिमको परिवर्तन त्यहाँ देखियो है। र यसले कोरिन्थीको मण्डलीमा सुधार आउँथ्यो। यसले त्यस मण्डली ख्रीष्ट स्वरूपमा ढालिन्थ्यो है। र पावलको मनमा पीर छ निश्चित रूपमा। दोस्रो कोरिन्थी 11 पनि भनिएको छ 2 र 3 पदहरूमा कि मगनी मैले गरिदिएको छु ख्रीष्टसँग तिमीहरूको, तर ख्रीष्टप्रतिको सिधापनबाट कति दायाँ बायाँ जाला कि भन्ने मलाई बडो डर लाग्छ। संसारलाई प्रेम गर्ला कि भन्ने मलाई डर लाग्छ। यसर्थ अब पहिलो पत्रद्वारा व्यापक सुधार देखिएकोमा पावललाई बडो खुसी लागेको छ, सीमा नागेको छ आनन्दको है। आनन्दले उनी चुलिएको छ। यसर्थ पावलका कडा अर्थीहरूलाई उनीहरूले स्वीकार गरेको पाइएबाट पावलसँग आनन्द लागेको छ। यो निकै कडाइपूर्ण, कडाइका साथ लेखिएको पत्र हो पहिलो पत्र, र दोस्रो पत्र त्यो स्वरूपमा छैन। यो दोस्रो पत्र फरक स्वरूपमा छ। र हामी 7 पदमा हामी पाउँछौँ, अनि उनको आगमनले मात्र होइन तर त्यस सान्त्वनाले पनि, जुन सान्त्वना उनले तिमीहरूका बिचमा पाएका थिए, जब उनले हामीलाई तिमीहरूका लालसा, तिमीहरूको विलाप, म प्रति भएको तिमीहरूको धुनको विषयमा बताए, यसकारण म झन् खुसी भएँ। त पहिलो पत्रद्वारा कोरिन्थीका विश्वासमा जुन परिवर्तन ल्यायो, यो नै आनन्दको प्रमुख कारण थियो है। यसरी तीतसको आगमन निश्चित रूपमा पावलको निम्ति ज्यादै महत्त्वपूर्ण थियो। उनको त्रोआसमा तीतसको आगमनको अपेक्षा गरिएको हो, तर त्यहाँ उनलाई नभेटिँदा पावललाई बडो बेचैन लागेको थियो। साथै मेसेडोनिया पनि पावललाई चयन भएन, किन निकै दिन कुर्नु पर्यो तीतसलाई। बाहिर सतावटहरू, दबावहरू, अनि साथै कोरिन्थीहरूको बिचमा पावलको पत्रले कस्तो किसिमको नतिजा ल्याइरहेछ भन्ने कुराले पावलको मनमा पिरै पिर थियो। भित्र पिर थियो, बाहिर पनि डरै डर थियो। जुन सान्त्वना उनले तिमीहरूको बिचमा पाए भनेको छ, तीतसले कोरिन्थीहरूको बिचमा सान्त्वना पाए। अर्थात् कोरिन्थीहरूले तीतसलाई आदर गरे, सकारात्मक रूपमा स्वागत गरे। यो भनेको पावललाई आदर गरिएको हो, यो भनेको पावललाई सकारात्मक रूपमा लिइएको। यसले त्यस पत्रले कोरिन्थीकोलाई आशिष दिएको प्रमाण दिन्छ। यसरी कोरिन्थीका बिचमा तीतसले सान्त्वना पाएका थिए, उनीहरूले तीतससँग राम्रो व्यवहार गरेका थिए। यस कुराले पावललाई भारी आनन्द दिएको थियो। म प्रति भएको तिमीहरूको धुन भनेको छ, तिमीहरूको चाहना, तिमीहरूको त्यो किसिमको आदर भाव है। र यसरी पावलप्रति उनीहरूको जोस बडो असल देखियो र उनीहरूले पावललाई आदर गरेको पाइएको तथा पावलको शिक्षालाई मान्न इच्छुक भएको देखियो। यी कुराहरूले पावललाई औधी आनन्दित बनाएको थियो र उनी आनन्दले भरपूर भएका थिए, चुलिएका थिए। यसर्थ परमेश्वरको सान्त्वना दिने तरिका कति सुन्दर है। र परमेश्वरका जनहरू सत्यताका निम्ति उम्मिदा छन् र त्यस क्रममा सत्यता बोल्दा कोही बाङ्गेला, कोही चाहिँ यहाँ होला, कोही त्यहाँ होला, तर परमेश्वरले वचनद्वारा कार्य गर्नुहुन्छ।
अन्ततः परमेश्वरले आफ्नो जनहरूलाई इनाम दिनुहुन्छ। त्यसर्थ परमेश्वरलाई धन्यवाद होस् यी सबै उत्तमताहरूको लागि। र हामी अब यही कुरा हामी पाउँछौँ कि परमेश्वरले हामीहरूका बिचमा यो देखाउनुहुन्छ कि उहाँ सान्त्वनाका परमेश्वर हुनुहुन्छ र उहाँबाट हामी सान्त्वना पाउँछौँ, साथै हामी अरूहरूलाई सान्त्वना दिन सक्छौँ। र 8 पदमा लेखिएको छ, किनकि मैले पत्रद्वारा तिमीहरूलाई शोकित पारेको भए तापनि म पछुतो मान्दिनँ, तथापि पहिले पछुतो मानेको थिएँ, किनकि त्यही पत्रले तिमीहरूलाई थोरै समयका निम्ति भए तापनि शोकित पार्यो भन्ने कुरा म थाहा पाउँछु। केही शोकित त हो, केही दुखित त हो। मैले अलिक कडाइ भने कि त कोरिन्थी मण्डलीमा भएका पाप, गलत गतिविधि, व्यथितिको विरुद्ध प्रतिवाद भएको थिएन, कोही कसैबाट आपसमा पनि त्यो भएको थिएन, तर बरु सम्झौता गरिएको थियो। उसले गल्ती गरेछ ठिकै छ, उसले गल्ती गरेछ ठिकै, यो प्रकारले छोडिएको अवस्था थियो। र यस विरुद्ध पावलले मण्डलीलाई शिक्षा र भुल दोष देखाउने काम गरेका थिए। त्यसको असर के पर्यो भन्ने सम्बन्धमा पावलले भारी चिन्ता परेको थियो। ओहो, साह्रै कडा साथ त भनेन। कहिलेकाहीँ बुवा आमाले छोराछोरीलाई गल्ती गर्दा गाली गर्छ, कडा व्यवहार गर्छ, अनि कहिलेकाहीँ पछिबाट बुवा आमालाई पछुतो, ओहो मैले कडा त गरिनँ, कडा व्यवहार त गरिनँ। त्यस्तै जस्तो पावलले यहाँ भएको देखियो। यसले उनीहरूमा गहिरो चोट पारेको हो कि भन्ने सोचाइ पावलमा रहेको थियो। तैपनि उनले जे कुरा भनेका हुन् त्यस कुरा उनले निश्चय छ कि परमेश्वर आत्माद्वारा ती भनिएका छन्। म पछुतो मान्दिनँ भनेको छ। तर उक्त पत्रद्वारा अत्यन्तै सुन्दर प्रतिफल ल्याएको देख्न वा सुन्न पाउँदा पावललाई सानो खुसी थिएन। यी सबैमा पावललाई आनन्दित तुल्याइएको थियो। पहिले पछुतो भएको भए तापनि पछिबाट त्यो भएर आफैले गल्ती गरेकोले होइन, तर अरूप्रतिको कोमलताका कारण एउटा असल मानिसले गर्ने अनुभूति पावलले त्यस बेला गरेको हो। मैले गल्ती गरेँ, गल्ती कुरा सिकाएँ भन्ने त्यो कारणले होइन। त पावल हृदय पनि कोमल छ, त म अलिक कडा त भइनँ। अब पावललाई स्पष्ट भएको छ कि अघिल्ला पत्रद्वारा दिइएको शिक्षाले कोरिन्थीको मण्डलीमा सुधार ल्याएको छ, जसमा उनी पछुतो होइन तर आनन्दित भएको छ। उनले अनुभूति गरेको छ कि उनले सही समयमा सही शिक्षा र चेतावनी दिएका हुन्। यो चाहिँ ख्रिस्टीय शिक्षा हो, ख्रिस्टीय तरिका हो। हामीले कसैलाई प्रेम गर्छौँ त हामीले सत्यता बताउँछौँ, त प्रेम साथ र सत्यता बताउनु महत्त्वपूर्ण कुरा हो। र कहिलेकाहीँ सत्यता बताउँदा कोही बाङ्गिएला, कोही यहाँ होला, कोही त्यहाँ होला, यताउता होला, होइन, त त्यसले अन्ततः परिणाम राम्रो ल्याउँछ। र 9 पदमा लेखिएको छ, अब म आनन्द मनाउँछु, तिमीहरू शोकित पारियो भनेर होइन, तर पश्चातापी हुनलाई शोकित पारियो भनेर, किनकि परमेश्वर रीति अनुसार तिमीहरू शोकित पारियो। यसै कारण हामीबाट तिमीहरूलाई केही कुरामा हानि भएन है। तसर्थ पावल प्रेरित आनन्दित भइरहेछ कि उनीहरूलाई शोकित पारियो भनेर होइन कि, त कसैलाई दुखित पार्नुमा पावलको कुनै मनसाय थिएन। त्यो कसैको आनन्द पनि हुन सक्दैन। कसैलाई दुखित पार्दा, कसैलाई पनि मजाले भन्न पाउँदा स्वाद लिनेहरू पनि हुन्छ, तर त्यो चाहिँ नै पावलको मनसाय होइन। परमेश्वर वचन प्रचारमा मानिसले ल्याउने पछुतोमा कुनै पनि प्रचारक वा शिक्षकलाई आनन्द हुने होइन। तर जब प्रचारले मानिसलाई परमेश्वर कहाँ फर्काइ ल्याउँछ, तब त्यो रमाहटको विषय बन्छ। यहाँनिर पछुतो र पश्चाताप बिचको अन्तर देखिएको छ, जसलाई यहाँनिर सांसारिक शोक र ईश्वरीय शोक भनेर छुट्याइएको छ यस खण्डमा है। र कोरिन्थीकाहरूले पछुतो मान्न सक्थ्यो, हामी कति नराम्रो मान्छे भनेर, होइन, सांसारिक शोक पनि गर्न सक्छ, हामी कति नराम्रो मान्छे, होइन, एक खाले शोक, तर त्यसले परमेश्वरका ल्याउँदैन, परमेश्वरका घुँडा टेक्ने बनाउँदैन। मैले गल्ती गरेँ, ठिकै छ, अब अरूले पनि गर्छन्, म पनि गर्छु, दुखी छु, तर के गर्नु, होइन, कुरा हो। तर परमेश्वर कहाँ यसरी
फर्काउने पशुत्व छैन भने त्यो चाहिँ ईश्वरीय शोक होइन, त्यो सांसारिक शोक हो। र त्यही सन्दर्भमा यहाँ उल्लेख भएको हो। तर परमेश्वर रीतिअनुसार तिमीहरू सुखित पारियो, यस कुरामा खुसी भएको हो। पशुत्व मानेकोले होइन, तर परमेश्वर रीतिअनुसार तिमीहरू सुखित भयो वा पश्चाताप गर्यो। पछुतो र पश्चाताप दुईटा शब्दहरू छन्। यो लगभग उस्तै उस्तै देखिए तापनि यो बाइबलीय परिभाषा अन्तर्गत यसको चाहिँ अर्थ निकै सठिक देखिया छ। पछुतो दुखी हुनु, गल्ती गरेर छ, दुखी भयो, सकिहाल्यो। परमेश्वर कहाँ दुखी हुने, पश्चाताप गरेर आउने यो कुरासँग सम्बन्ध छैन। यो चाहिँ सांसारिक शोक बनाउँछ, पछुतो होइन। धेरै कुरामा हामी पछुतो गर्छौँ। विगतमा सायद हामीले चाहिँ कुनै काममा निर्णयमा गल्ती गऱ्यौँ कि त्यसमा हामी पछुतो होला। त्यो एउटा मिस्टेकले गर्दा हामी ठुलो नोक्सानी भोग्यौँ कि त्यसमा हाम्रो पछुतो होला। त्यसमा परमेश्वर कहाँ फर्किने, उहाँसँग गरिने सवाल व्यवहारसँग सम्बन्ध राख्दैन। र संसारमा मानिसहरूको अवस्था त्यही छ। दिनदिनै मानिसहरू पछुतो गर्छ। मैले त्यो गल्ती गरेँ, मैले यो गरेँ, त्यो गरेँ। त परमेश्वरका आउने सवाल त्यहाँ जोडिन्न, त्यो व्यवहार गरिन्न। यसरी त्यो चाहिँ ईश्वरीय शोक हुन्न, त्यो पश्चाताप हुन्न, त्यो केवल पछुतो हो। त्यसलाई सांसारिक शोक भनेको छ। तर यहाँनिर हामी पाउँछौँ परमेश्वर रीतिअनुसार तिमीहरू शोकित भयो, अर्थात् परमेश्वरका आउने काम गर्यो। त्यो शोक निराश हताश बनाउने शोक थिएन। सिकाउने वा सम्झाउने, मानिसप्रति रिस उठाउने शोक पनि थिएन होइन। म कति नराम्रो मान्छे होइन, त्यो खालको शोक पनि थिएन। तर त्यो यस्तो शोक थियो जसले परिवर्तन र सुधार ल्याएको थियो। परमेश्वर कहाँ आएका थिए, आफ्नो अगुवाप्रति चाहिँ सही उनीहरूको भावना मोटिभ होइन तयार भएको थियो र यसले ज्यादै नै परिवर्तन ल्याएको थियो। यस शोकले पाप र दुष्टताप्रति घृणा ल्याएको थियो, त्यसबाट अलग बनाएको थियो। यो चाहिँ ईश्वरीय शोक हो। ईश्वरीय शोकले हामीलाई पापप्रति घृणा पैदा गराउँछ र परमेश्वरका आउने त ल्याउँछ। र एक किसिमले हामी दुई खाले शोकको कुरा यस खण्डमा लेखिएको हामी पाउँछौँ है। र यसो भएको हुनाले यो ईश्वरीय शोक अथवा पश्चाताप जो हो, यसले मनको परिवर्तन भन्ने देखाउँछ। मनको परिवर्तन, यसले जीवनको परिवर्तन ल्याउँछ। यसैलाई पश्चाताप भनिन्छ। कि पापप्रतिको यो यस्तो दुखीपन थियो जसले कोरिन्थीहरूलाई परिवर्तन गर्यो। यस कुराले पावललाई खुसी तुल्यायो। हो त नि, हामी यसरी आपसमा विभाजित हुनु गलत कुरा हो। कसैको कुरा सुनेर होइन, बाहिरको मान्छे कुरा सुनेर हामी आपसमा विभाजित भयौँ, यसको वा त्यसको भन्यौँ। हेर्नुहोस्, धेरै मानिसहरू त्यो गर्छन्। मण्डली परिवार मिलेर बसिया छ, तर बाहिरबाट धेरैपल्ट हस्तक्षेप हुन्छ अनि मानिसहरू विभाजित हुन्छन् है। र हामी देख्छौँ यो प्रकारले उनीहरूमा ईश्वरीय शोक थियो। जो 10 पदले यसरी भनेको छ ईश्वरीय शोकको बारेमा, किनकि ईश्वरीय रीतिअनुसारको शोकले मुक्ति पाउनको निम्ति पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप उत्पन्न गराउँछ, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ। 2 कोरिन्थी 7:10 को आधारमा 2 कोरिन्थी 7 अध्यायको शीर्षक हुन्छ ईश्वरीय शोक। यस प्रकारले दुई खाले शोकको कुरा छ। एउटा सांसारिक शोक, अर्को ईश्वरीय शोक। यसै ईश्वरीय शोक त्यो हो परमेश्वरको अनुसारको शोक, जसले व्यक्तिलाई उहाँ कहाँ फर्काउँछ। उहाँको अनुसारको शोक, उहाँको अनुसार अथवा उहाँ कस्तो प्रवृत्तिको हुनुहुन्छ। पापले घृणा गर्नुहुन्छ, धार्मिकतालाई प्रेम गर्नुहुन्छ है। यसले उहाँको इच्छाप्रति सकारात्मक र सहज महसुस गराउँछ। पापप्रतिको हेराइ परमेश्वरको जस्तै हेराइमा परिणत गर्छ। त्यस अभ्यासमा परिवर्तन गराउँछ है। त्यसको एउटा उदाहरण दाउदमा हामी देख्छौँ। राजा दाउदले जो परमेश्वर भय मान्ने राजा हो, उहाँको इच्छा खोज्ने राजा हो, अत्यन्तै सुन्दर उदाहरणीय राजा हो। राजा पनि इस्रायलमा किङ डेभिडलाई सर्वदा आदर गरिन्छ। किङ डेभिड
कुनै पनि राजाको त्यस किसिमको सम्मान गरिन्न, न सुलेमानको, न साउलको, न कुनै राजाको। तर किङ डेभिड, र किङ डेभिडलाई यसरी चाहिँ आदर गर्नु पछाडि कारण के छ? के उनले कहिल्यै पाप नगरेर हो? होइन, तर उनको ईश्वरीय शोकको कारणले, साँचो पश्चातापको कारणले। त उनले भनेका छन्, राजा दाउदले भजन सङ्ग्रह 51 को 4 पद भनेको छ, तपाईँको विरोधमा, केवल तपाईँकै विरोध मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी गरेको छु, यस कारणले कि तपाईँ बोल्नुहुँदा धर्मी र न्याय गर्नुहुँदा सच्चा ठहरिनुहुन्छ। यसरी उनले साह्रै शोक गरेका छ। उनले गम्भीर पाप गरेकै हो, तर उनले साँचो पश्चाताप गरे, ईश्वरीय शोक गरे, पापलाई अति घृणा गरे। उनले पापको त्यो घृणित अवस्था बुझे र उनले भनेका छन्, म साह्रै पापी हुँ, म जन्मजात पापी हुँ, ममा कुनै असल कुरा छैन। यसरी साँचो पश्चातापमा, पाप सम्बन्धमा व्यक्तिको परमेश्वर जस्तो दृष्टिकोण हुन्छ है, र त्यो पाप परमेश्वर विरुद्धमा गरिएको हो, यसले उहाँलाई चोट पारेको छ। यसरी पापप्रतिको दृष्टिकोण ईश्वरीय हुन्छ र त्यसबाट फर्कन्छ। ईश्वरीय शोकले त्यसरी भिन्नता ल्याउँछ, हृदय चूर्ण हुन्छ, क्षमाको निम्ति परमेश्वर कहाँ आउँछ। ईश्वरीय शोकको गुण यो हो। ईश्वरीय शोकले पश्चाताप उत्पन्न गराउँछ, पछुतो गर्नु नपर्ने किसिमको पश्चाताप गराउँछ। तर सांसारिक शोक जो परमेश्वरतर्फ छैन, तर सांसारिक शोक हो। मैले त्यो बिजनेसमा यति चाहिँ मिस्टेकले गर्दा मेरो लाखौँको नोक्सानी भयो। दिनदिनै मानिसहरू, बिजनेसम्यानहरू पछुतो गरेर आउँछ। त्यसमा पापसँगको कुनै किसिमको लेनादेन छैन, अथवा माने कुनै त्यसको दृष्टिकोणमा कुनै भिन्नता, भेदभाव आदि इत्यादि केही सम्बन्ध सवाल छैन। न परमेश्वरप्रतिको सम्बन्धमा परिवर्तन आदि इत्यादि हुन्छ है। मानिसहरू रुन्छन् जब कसैको छोरा वा छोरी मर्छ, मेरो छोरा मर्यो, अब मलाई कसले पाल्ने, म कसरी बाँच्ने एक्लै। सांसारिक शोक मानिसहरूको हुन्छ। बिचारा मेरो छोरा मर्यो भनेर होइन कि मेरो छोरा मरेर अब म एक्लो भएँ, मलाई कसले हेर्छ, यो खालको रुने जो स्वार्थी रोदनहरू, सांसारिक शोक है। यसर्थ सांसारिक शोक चाहिँ नि परमेश्वरतर्फ छैन, यो सांसारिक हो, नितान्त स्वार्थी हुन्छ। यसमा व्यक्तिको पापप्रतिको दृष्टिकोण परमेश्वर जस्तो हुँदैन। केही चिज गुमाउँदा वा निराशा हुँदाको शोक हो त्यो। पापको शोक जसले व्यक्तिलाई मानसिक रूपमा अत्यन्तै हतोत्साहित बनाउँछ, तर परमेश्वरतर्फ डोर्याउँदैन। मैले यो पाप गरेर अब हतकडी पर्ने भयो, म जेल जाने, यो खाले शोक त्यहाँ हुन्छ। सांसारिक शोक हो, तर परमेश्वर कहाँ आउने काम हुँदैन। यो सांसारिक शोक हो। जस्तै यहुदा इस्करियोतले गरेका छ कि मत्ती 27 को 3 पदमा हामी पाउँछौँ। यहुदाले पछुतो गर्यो कि मत्ती 27 1देखि 5 मा अझ राम्रो विवरण छ। उसलाई साह्रो शोक भयो, हो मेरो गल्तीले गर्दा मसिह क्रुसमा टाँगिदिनुहोस्, यीशु क्रुसमा टाँगिदिनुहोस्। उसले शोक गर्यो, पछुतो गर्यो र उनी फनक्क फर्केर चाहिँ पुजारीहरू समक्ष गए, तपाईँहरूको पैसा यो लिनुहोस्, मैले ठुलो गल्ती गरेँ भन्दाखेरि हामीलाई के मतलब तिम्रो कुरा भनेपछि उसलाई रिस उठ्यो, साह्रो दुःख लाग्यो। ओहो, कुनै अदल बदल हुन सकेन। यस मेरो निर्णयले कि ख्रिस्ट फाँसी नै हुने भयो अथवा क्रुसमा टाँगिने नै भयो, उसले त्यस पैसालाई त्यहाँ फ्याँकिदिए, गएर उसले आफूलाई फाँसी दियो। र यो चाहिँ सांसारिक शोक हो र उसले कहिल्यै प्रभुका आउने काम गरेन। यहुदाले सांसारिक शोक गर्यो, दाउदले ईश्वरीय शोक। तपाईँ हामीले गर्ने शोक ईश्वरीय शोक हुनुपर्छ। जब हामी पाप गर्छौँ, पापबाट दुखित भएर, पापलाई घृणा गर्दै, त्यसको परिणाम, त्यसको चाहिँ त्यसले ल्याउने चोट, त्यसले ल्याउने जुन पीडा हो, त्यसलाई महसुस गर्दै, दुखी हुँदै, त्यसबाट फर्काउँदै परमेश्वर कहाँ आउने जुन शोक हो, त्यसलाई ईश्वरीय शोक भनिन्छ।
ईश्वरीय शोकले मानिसलाई परमेश्वरका ल्याउँछ, सांसारिक शोकले परमेश्वरका ल्याउँदैन। ईश्वरीय शोकले पापलाई घृणा गराउँछ, पापप्रतिको दृष्टिकोण परिवर्तन ल्याउँछ। सांसारिक शोकले त्यस्तो गर्दैन। मैले ठुलो चाहिँ नोक्सानी बिहोरेँ, मेरो लाखौँको करोडौँको चाहिँ हानि भयो, यो एउटा मिस्टेकले गर्दा। दिनौँ मानिस पछुतो गर्छन्। सांसारिक शोक त्यसले कुनै आशिष ल्याउँदैन, त्यो चाहिँ अर्थहीन हुन्छ। तसर्थ प्रियहरू, हामी दिनहुँ सचेत हौँ कि हामी प्रभुका साथ साथ जाउँ। जब हामी पाप गर्छौँ कुनै तरहले, त्यसको लागि हामी ईश्वरीय शोक गर्नु जरुरी छ। पापलाई घृणा गर्दै त्यसको परिणति, त्यसले ल्याएको पीडा, त्यसका चाहिँ सबै खाले डरलाग्दो खराब तत्त्वहरूका कारण हामी त्यसलाई घृणा गरौँ र प्रभु कहाँ आउँ, परमेश्वर कहाँ पछुतो गर्न नपर्ने गरी हामी आउँ। यो ईश्वरीय शोक हो। र कोरिन्थीकाले यो गरे खुसीको कुरा, हामीले गल्ती गरेको हो, भइगयो, छोडिदियो हो। यो कुनै किसिमको चाहिँ परमेश्वरसँग सम्बन्धमा परिवर्तन नहुने स्थिति हो। त्यो सांसारिक शोक हुन्छ, त्यो पछुतो गर्नुपर्ने शोक हुन्छ। तर कोरिन्थीकाहरूले ईश्वरीय शोक गरे, परमेश्वर अनुसारको प्रस्ताव गरे, जसले त्यस मण्डललाई आशिष ल्यायो। र यसले त्यस मण्डललाई मात्र होइन, त्यस मण्डलीका अगुवाहरू, मिसनरीहरू, सारा मण्डलीहरूको बिचमा ठुलो उमङ्ग ल्यायो, आशिष ल्यायो, उत्साह ल्यायो। यहाँ परमेश्वरलाई यसरी नै हेरौँ कि हामी यसरी नै परमेश्वरका इच्छामा हामी खडा हौँ, तयार हौँ कि हाम्रो जीवनबाट उहाँको महिमा भइरहोस् है। र हामी निरन्तर पछुतो गर्न नपर्ने जीवन जिइरहौँ र सार्डिसको मण्डली जस्तै हामी आफ्नो कपडालाई सुरक्षा गरौँ, साक्षीलाई सुरक्षा गरौँ, अन्तसम्म हामी धैर्य धारण गर्दै खडा हौँ। अहिले परिस्थिति जटिल छ, चारैतर्फ चाहिँ महामारीको सन्तास छ र यसले चाहिँ आर्थिक पक्षलाई ज्यादै डरलाग्दो चाहिँ प्रहार भएको छ। यी सबै बिच हामीलाई धैर्य धारण, हामीलाई बुद्धि चाहिएको छ कि कहीँ कतै हामी गल्ती नगरौँ, कहीँ कतै हामी आफ्नो पोसाकलाई अशुद्ध नगरौँ, त असल साक्षी कायम गरौँ। प्रभुको महिमा होस्। हुन्छ, हामी अन्त गर्नेछौँ यसैमा प्रार्थना।